नमस्कार। आज हामी अध्ययन प्रस्तावना अर्थात् रिसर्च प्रपोजलको बारेमा चर्चा गर्नेछौँ। अध्ययन प्रस्तावना भनेको हामीले कुनै शोध अध्ययन अथवा अनुसन्धान गर्नका लागि, कुनै परियोजनाहरू चलाउनका लागि सबैभन्दा सुरुमा लेखिने प्रस्ताव पत्र हो। हामीले कुनै पनि अध्ययन अनुसन्धान अथवा परियोजना कसरी चल्नेछ, त्यहाँ के हुनेछन्, यसलाई कसरी सम्पन्न गरिनेछ भनेर त्यसको प्रस्ताव गर्दै लेखिने लेखलाई हामी अध्ययन प्रस्तावना भन्छौँ। यो एउटा मार्गदर्शन अर्थात् गाइडलाइन पनि हो। यसैको आधारमा हाम्रो अध्ययन अघि बढ्छ। कुनै अध्ययन अनुसन्धानको अनुमति दिने वा नदिने त्यसका लागि पनि यही अध्ययन प्रस्तावनाले निर्धारण गर्छ। यसलाई हामीले निकै व्यवस्थित, बुझ्न सजिलो, स्पष्ट, संक्षिप्त, त्यसको पूर्व अनुमान गर्न सकिने किसिमबाट तयार गर्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ यसमा के लेख्नुपर्छ त। अध्ययन प्रस्तावना लेख्दा सबैभन्दा पहिला परिचय लेख्नुपर्छ। परिचयमा हाम्रो अध्ययन कुन विषयमा हुन लागेको त्यसको चिनारी दिनुपर्छ। के हो, कहाँ हो, कहिले हो, कसरी हुँदैछ त्यसको बारेमा संक्षिप्त जानकारी दिने काम, मोटामोटी जानकारी दिने काम, त्यसको चिनारी दिने काम परिचय खण्डमा हामीले गर्नुपर्छ। अनि दोस्रो नम्बरमा लेखिन्छ समस्या कथन। समस्या कथन भनेको चाहिँ कुन समस्या समाधानको लागि यो अनुसन्धान गर्न लागि हो अथवा कुन उद्देश्य प्राप्तिका लागि हामीले यो परियोजना चलाउन लागेको, त्यो समस्यालाई चिनाउने काम समस्या कथनमा हुन्छ। हामीले के आवश्यकता भएर नै अनुसन्धान गर्छौँ, त्यो अनुसन्धान गर्नुको आवश्यकता के हो, त्यसको औचित्य के हो, किन अनुसन्धान गरियो, त्यसको जानकारी समस्या कथनमा गराइन्छ। उदाहरणको लागि कुनै एउटा गाउँमा साक्षरता दर कति छ, निरक्षरहरूका लागि के कस्तो व्यवस्था गरिएको छ, यो समस्या कथन हुन सक्छ। हामीले कुनै पनि समस्यालाई प्रश्नका रूपमा टिप्छौँ। 2, 3, 4 अथवा आवश्यकता अनुसार जति पनि प्रश्नहरू राखेर समस्या कथन बनाउन सकिन्छ। समस्या कथन भनेकै योजना वा अनुसन्धानको मुख्य विषयवस्तु हो। कुन समस्या समाधान गर्नका लागि, कुन उद्देश्य पाउनका लागि, केका लागि, किन यो अनुसन्धान हुन लागेको, यो परियोजना चलाउन लागेको, त्यसको बारेमा चिनारी दिनका लागि हामीले समस्या कथनमा निश्चित प्रश्नहरू टिप्पण गर्नुपर्छ। अनि त्यसपछि आउँछ उद्देश्य। उद्देश्य र समस्या कथन एकअर्कासँग सम्बन्धित हुन्छन्। अघि हामीले समस्या कथनमा जे प्रश्न लेखेका थियौँ तिनै प्रश्नहरूको उत्तर खोज्नु नै हाम्रो परियोजनाको उद्देश्य हुन्छ। हामीले गर्ने अध्ययन अनुसन्धान अथवा हामीले चलाउने परियोजना भनेकै अघि भनेको समस्याको समाधानका लागि हो। त्यो समस्या समाधान गर्नका लागि के प्रयास गरिनेछ, के काम हुनेछ, ती कुरालाई हामी उद्देश्यमा टिप्पण गर्छौँ। अनि अघि हामीले प्रश्नका रूपमा समस्या कथन गरेका थियौँ। अब उद्देश्य लेख्ने बेलामा भने बुँदाका रूपमा हामी उद्देश्य टिप्पण गर्छौँ। जस्तो कि फलानो गाउँको साक्षरता दर पत्ता लगाउने, फलानो गाउँमा निरक्षरहरूले के कस्ता समस्या भोगिरहेका छन् तिनको जानकारी दिलाउने। यसरी हामीले बुँदाका रूपमा उद्देश्यहरूको टिप्पण गर्छौँ। अनि हामीले आफ्नो अनुसन्धान यिनै उद्देश्य प्राप्तिका लागि चलाउँछौँ। यही उद्देश्य प्राप्तिका लागि के तथ्याङ्क चाहिन्छन् त्यही तथ्याङ्क सङ्कलन गर्छौँ। यही उद्देश्य प्राप्तिका लागि ती तथ्याङ्कहरू पुगे कि पुगेनन्, ठिक छन् छैनन् जाँच्ने काम गर्छौँ। अनि ती तथ्याङ्कको विश्लेषण गर्दा यो उद्देश्य प्राप्ति भयो कि भएन फेरि हेर्छौँ। भएन भने फेरि तथ्याङ्क खोजेर ल्याउँछौँ, फेरि त्यो तथ्याङ्कको विश्लेषण गर्छौँ। अनि हाम्रो उद्देश्य पुरा भइसकेपछि, त्यो उद्देश्य प्राप्ति भइसकेपछि बल्ल हाम्रो अनुसन्धान, हाम्रो परियोजना पुरा हुन्छ। अर्को अङ्कमा आउँछ साहित्य पुनरावलोकन अथवा लिटरेचर रिभ्यू। यो साहित्य पुनरावलोकन भनेको हामीले अध्ययन अनुसन्धान गर्न लागेको विषयमा पहिला अरूले के काम गरेका छन्, अरू कुन अनुसन्धानहरू भएका छन्, कसले के पत्ता लगाइसक्यो, अब हामीले चाहिँ के पत्ता लगाउनु बाँकी छ। हामीले अरूले जे अध्ययन गरेका थिए त्यही नै दुरुस्त अध्ययन त गरिराखेका हुँदैनौँ, तर हामीले अध्ययन गरेकै विषयमा अरू केही थप काम भएका हुन सक्छन्। पहिला अरूले के गरिसकेका छन्, पहिला अरूले गरिसकेको कामको पनि त्यहाँ रिपोर्ट हुनु पर्यो। अनि अब हामीले के थप्न लागेका छौँ, के नयाँ कुरा हामीले खोज्न लागेका छौँ त्यसको जानकारी पनि हुनु पर्यो। त्यसरी पुराना कुराहरूको रिपोर्ट गरिदिएर त्यसमा हामीले के थप्दैछौँ, त्योसँग सम्बन्धित हामीले के नयाँ कुराहरू खोजेर ल्याउँदैछौँ त्यसको जानकारी दिने काम साहित्य पुनरावलोकनमा हुन्छ। अनि अर्को आउँछ अध्ययन विधि। अध्ययन विधि अलिक महत्त्वपूर्ण छ। यसमा अलिक धेरै कुराहरू आउन सक्छन्, किनभने अध्ययन विधिमा हामीले तथ्याङ्क सङ्कलन गर्दा कुन विधि अपनाउनेछौँ, कसरी तथ्याङ्क खोजिनेछ त्यो पनि जानकारी दिनु पर्यो। अनि खोजिएको तथ्याङ्कलाई हामी कसरी तयारी गर्नेछौँ, त्यसको डेटा सर्टिङ कसरी हुनेछ त्यसको बारेमा पनि उल्लेख गर्नु पर्यो। अनि फेरि हामी कसरी निष्कर्ष निकाल्नेछौँ
हैन। तथ्याङ्कको विश्लेषण कसरी हुनेछ त्यसको कुरो पनि त्यहाँ आउनु पर्यो। अनि तथ्याङ्कबाट निकालिएको निष्कर्षलाई हामी कसरी प्रस्तुत गर्नेछौँ, त्यसको प्रबोधीकरण कसरी हुनेछ त्यो कुरो पनि आउनु पर्यो। अब फेरि अध्ययन विधिभित्रै हामीले कुन कुन स्रोतबाट रकम जुटाउने हौँ, कस्ता कस्ता पद्धतिहरूको त्यहाँ प्रयोग हुने हो। अब अनुसन्धानको पद्धति भनेको हुनसक्छ गुणात्मक होला, हुनसक्छ परिमाणात्मक होला, हुनसक्छ मिश्रित होला। कुन पद्धतिबाट हामी अनुसन्धान गर्न लागेको पद्धतिको बारेमा पनि त्यहाँ जानकारी दिन्छौँ। यसरी अध्ययन विधिभित्र तथ्याङ्क सङ्कलनका कुराहरू आउँछन्, तथ्याङ्क केलाउने कुराहरू आउँछन्, निष्कर्षमा पुग्ने कुरा आउँछ, अनि त्यसै गरी फेरि त्यसको प्रस्तुति गर्ने कुरो पनि आउँछ। ती सबै कुराहरूलाई हामी विस्तृतमा उल्लेख गरेर अध्ययन विधिको जानकारी दिन्छौँ। यति गरिसकेपछि हामी अन्तिममा सन्दर्भ सूची राख्छौँ। सन्दर्भ सूची अर्थात् रेफरेन्समा चाहिँ हामीले कुन कुन स्रोतबाट तथ्याङ्क लिएका छौँ, कुन कुन किताबहरूको, कुन कुन वेबसाइटहरूको, कुन कुन पत्र पत्रिकाहरूको हामीले सहयोग लिएका छौँ त्यसको बारेमा विवरण लेख्छौँ। सामाजिक अध्ययनमा सन्दर्भ सूची राख्दा सामान्यतया एमएलए मेथड प्रयोग गरिन्छ। एमएलए मेथडबाट हामीले ती कृतिहरूको नाम उल्लेख गर्ने बेलामा सबैभन्दा पहिला लेखकको बारेमा जानकारी दिन्छौँ, अनि कृतिको बारेमा जानकारी दिन्छौँ, अनि त्यसको प्रकाशनको बारेमा जानकारी दिन्छौँ। सबैभन्दा सुरुमा लेखकको नाम लेख्नु पर्यो, पहिला थर कमा राखेर फर्स्ट नेम, अनि त्यसै गरी फेरि कृतिको नाम, त्यो कृति कुन ग्रन्थभित्र छ, कुन पत्रिकाभित्र छ, कुन वेबसाइटभित्र छ त्यसको नाम, अनि फेरि त्यसको प्रकाशन वर्ष, त्यसको प्रकाशक, अनि अन्तिममा चाहिँ पृष्ठ सङ्ख्या उल्लेख गरेर हामी त्यसको सन्दर्भ सूची प्रस्तुत गर्छौँ। यसरी अध्ययनको प्रस्तावना तयार हुन्छ। अध्ययनको प्रस्तावना तयार भइसकेपछि त्यसैको आधारमा हामी पछि अध्ययनका लागि अनुमति प्राप्त गर्छौँ। धन्यवाद।